Hello, nice speaking to you. आज चाहिँ हामी द लास्ट रिसोर्ट भोटेकोसी है भोटेकोसी सिन्धुपाल्चोकमा छौँ अनि हामी चाहिँ रेडी भएर हेर्नु म राम्रो छ अनि यतातिर पनि देखाउनु यस्तो रमाइलो छ वेदर होइन प्लस चराहरूले यस्तो वेलकम गरिरहेको छ नि बिहान वेलकम होइन सरी गुड मर्निङ भनिरहेको छ नि यति मजाले I feel so light. I feel so good. हरियाली बाँस जङ्गल यहाँ खन्यु छ है साथी खन्यु लभर्सहरूलाई यहाँ खन्यु छ मिल्छ अलि पाकेको छ नि खन्यु हो के केरा छ ल यो खन्यु कसले होइन भन्थ्यो खन्यु एकदम फर्स्ट आएको छ है साथी भेजिटेसनहरू यस्तो डेन्स छ है हाम्रो फेभरेट फुल बेसीको फुल वाउ है मर्निङ फिलिङ एकदम दामी छ बाली भन्दा कम छ नि साथीहरू आफ्नै देशको नाइस अगाडि बाँस हेर्न लहरा हेर यहाँ सेड छ नि त हुन्छ क्या बाँस हेर्न वाउ गोलो गोलो है एउटै तरिका आहा यो बाँस हेर पोल भन्दा सिधा छ यार गाई दिएर Last resort, guys. The last resort. Beautiful. Breakfast coffee. हिन्दू र बुद्धिज्मको हुन्छ नि मिक्स हुन्छ के भन्छ नि इन्फ्युजन हुन्छ नि गौतम बुद्ध माथि नाग कलरफुल भएर हिँडेर कलरफुल भएर हिँडेर घन्टी बजाउँदै यो राइट ल एकदम इन्जोय गर्नुस् है थ्यांक यू अहिले ब्याट्री हुन्छ होला एक्स्ट्रा लगाएको छ कुनै अप्सनमा एकदम खिच्दैपट्टि ठाउँ छ अलिकति खिचेर फोन आएको तर कुनै ठाउँमा त होइन वाटरमा हुन्छ ल बसेको हेर गाइज आज चाहिँ म क्यानिङ गर्न जाँदैछु सिन्धुपाल्चोक जिल्लाको फ्रम द लास्ट रिसोर्ट भन्ने ठाउँबाट हामी हिँड्दैछौँ
आज हामी 8वटा झर्नाबाट झर्छौँ यहाँ सुन्दा पनि कस्तो रमाइलो 8वटा झर्ना वाउ गाइस दिस फिल मात्रै हो नाइस टावर क्या मजा आउँछ म च्याम्पियन हो
राम्रो हो जलपरी हो के नि त हो जलले तँलाई सुट गर्दो रहेछ पानीले त झन् सुट गर्दो रहेछ क्या के त जलपरी दाइको भिडियो गर्नु दाइ सर गर्न पाउँदैन अब कस्तो लाग्यो तँलाई क्याम्पिङ गरेपछि चाहिँ मलाई बन्की नै गर्न सक्छु भन्ने आँट आइरहेको छ त्यो पर छ होइन त्यो सायद आज टिम थियो भने चाहिँ म बन्की हामी कति मिटर झर्ना गरेको भगवान् यस्तो आनन्द आइरहेको छ मलाई होइन लाइक लाइफमा यस्तो आनन्द महसुस कहिले भएको थिएन क्या आज मैले फर्स्ट टाइम महसुस गरेँ कि कति रमाइलो छ प्रकृतिमा रमाउन भनेर आई फिल के द्याट्स इट अरू त केही छैन तपाईँलाई के मलाई एकदम रमाइलो प्रकृतिमा रुच्न पाउँदा आएर बसेको 45 मिटर झर्ना झऱ्यो है 8वटा झर्ना झरेको नि हामीले यो चाहिँ लास्ट भिडियो देखाइदिनु त उता यो चाहिँ लास्ट 45 मिटर एकदम अग्लो छ नेपालमा झर्ना खाँचो छैन बस मान्छेको खाँचो छैन गर्न चाहने मान्छेको हैन झर्नै छ वरिपरि जहाँ पनि ल गाइज इन्जोय गर्न आउनु Are you enjoying? Yeah, very much. Go to canoeing, it's best. No worries. Are you gonna do bungee? Staff हो ए म त गेस्ट हो कि होला Right.
हावा लगाइरहेर पछाडि बनाइरहेको छु ठिकै छ पछि गर्नु Ready up? Ready. Let's count down, right? All good? 3, 2, 1, Bungee! My goodness, I'm at triple, guys. मास्टर गइरहेको छु तानिरहेको छ Welcome back, Sarajji. कस्तो भयो? एकदम कता जाने हो हामी तान्छ हो? बोल्नु के गर्ने गर्नुहोस् एकछिन रिल्याक्स गर्ने हो नि त हजुर उताउँदै मल्ल मल्ल छु त्यत्रो होइन बन्दी त्यत्रो बन्दी गरिसक्नु भयो किन अर्को काम होइन सही छ गोप्रो दुइटै आयो एकदम राम्रो समय रह्यो अनि आशा गर्छु एकदम हेल्प बसेर नि हजुर दाइहरूको हेल्पले ल होइन त्यो बोली नै थियो त रमाइलो हो हामीले एकदम मात्र दियो हजुर ल काम गर्दै थ्याङ्क यू दाइहरूको हेल्पले आज धेरै रमाइलो भयो मेमोरेबल चाहिँ रमाइलो एकदम त्यो विन्ड आउँदाखेरि चाहिँ क्या मजा विन्डले सर जाए भनेर मेरो सब के थियो दाइ म यादै गरेन कस्तो भयो एकदम रमाइलो हिँड्नु छ भिडियो
राम्रो समय रह्यो भन्ने आशा गर्छु हजुर रमाइलो पनि मान्नुभयो भन्ने आशा गर्छु एकदम रमाइलो भयो क्यानिङ गऱ्यो जम्पिङ गऱ्यो फेरि आउनुहोस् तपाईँलाई मोस्ट वेलकम हस् थ्याङ्क यू हुन्छ पछि कल गरेर अब झन् हामी चाहिँ माथिल्लो त्यो झर्नाहरू हुन्छ नि ए हाम्रो त यहाँनिर थुप्रो लेभलको झर्नाहरू छ कि ए आज जुन तपाईँले गर्नुभएको त्यो चाहिँ एउटा अब जस क्यानोनिङको इन्ट्रोडक्सन झर्ना हो ए यसको रियल टेस्ट झर्नाहरू त यहाँ अब यस्तो विचार गर्नु न सिन्धुपाल्चोक एकमाथि तपाईँको अल्टिट्युडको फरक हजुर टिबेट तपाईँको सबभन्दा बेसी पानी उम्रिने ठाउँ हजुर अनि त्यो स्लोप भएको जताततै छैन हजुर। क्लास त्यो एक्सपिरियन्स गर्न आइरहेको छ मलाई त्यो अर्को त धेरै खतरा खालको झर्ना छ हजुर गोल्ड स्ट्यान्डर्ड ए अब त्यो गर्ने मान्छेहरूले पनि अब उनीहरूले अनुसार चाहिँ उनीहरूले पुरै ठाउँमा गरेको छ त्यो जस्तो झर्ना चाहिँ मैले पहिले गरेको छु ए त्यस्तो खालको छ हो अब नेक्स्ट टाइम आउँदा बिहानै हिँड्नुपर्छ हामी यहाँबाट बिहानै त्यही त ग्रुप मिलाएर त्यसको लागि अब बिहानै हिँड्नुपर्छ यहाँबाट हामी 7 बजे यहाँबाट हिँडिसक्नुपर्छ है हजुर। अब त्यो सिजनमा अलिकति त्यो समयमा अलिक जाडो हुन्छ हजुर मार्च अप्रिल मेतिर चाहिँ हुन्छ कन्ट्याक्ट गरेर आउनु ल दाइ ल धन्यवाद धेरै कस्तो फिल भयो खाना तर मेरो अनुहार के अरे म आत्तिएको जस्तो लाग्यो तर पछि त डर नै हराउँदो रहेछ तर सुरुमै त्यहाँबाट जाँदा मात्रै त्यो भयो क्या मलाई चाहिँ कस्तो डर लागेको जस्तो भयो होइन तल गइसकेपछि त केही नै हुँदैन त्यहाँ उभिएर यसरी बस्दा मात्रै डर लाग्यो किनकि त्यहाँ ओह्रालोमा झर्ने त्यो त्यही त रमाइलो भयो आज साथीहरू तर कस्तो दुईवटा कुरा गरेँ नि त क्यानिङ प्लस सक्सेस भयो क्या दुइटै कुरा होइन क्यानिङ प्लस बन्जी होइन अँ। ठिक छ